यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको आज 1 वर्ष पूरा भएको छ। तत्कालीन अवस्थामा संविधान र लोकतन्त्र जोगाउने भन्दै केपी ओली नेतृत्वको सरकार ढालेर गठन भएको नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको गठबन्धनको यो सरकारले यो 1 वर्षमा के जनताले महसुस हुने किसिमबाट काम गर्न सक्यो अथवा ओली सरकारकै निरन्तरता बन्यो यो देउवा सरकार? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौं र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तुला नारायण शाह। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। 1 वर्ष अगाडि तपाईहरू नागरिक आन्दोलनको नाममा केपी ओली नेतृत्वको सरकारलाई ढाल्नुपर्छ, संविधान जोगाउनुपर्छ, लोकतन्त्र जोगाउनुपर्छ भन्दै सडकमा नारा लगाइरहनु भएको थियो हैन? र त्यसपछि गठन भएको सरकारले 1 वर्ष पनि पूरा गरेको छ। जोगायो यो सरकारले संविधान, जोगायो लोकतन्त्रको सम्वर्धन गर्यो अथवा के गर्यो? तात्विक रूपमा जनताले महसुस गर्ने किसिमबाट के परिवर्तन यहाँको आँखाले देख्छ कि देख्दैन अहिले? धन्यवाद। सिधै प्रहार गर्नुभयो पहिलो प्रश्नमै। त्यति बेला आन्दोलन भएकै हो, नागरिक आन्दोलन भएकै हो, तर त्यति बेलाको परिवेश र आजको परिवेशमा केही भिन्नता छ। यो भनिरहँदाखेरि म देउवा सरकारले धेरै राम्रो काम गर्न सक्यो भन्ने, म त्यसको पक्षपोषण गर्ने वा बचाउ गर्ने अवस्थामा म छैन, दुःखका साथ भन्नुपर्छ। मूलतः त्यति बेला केपी ओली नेतृत्वको सरकार एउटा त केपी ओलीको आफ्नै बोली र आफ्नै शैलीको कारण धेरै आलोचना भएको थियो र त्यो सरकारले गरेको काम, त्यो सरकारको गर्नुपर्ने काम र गर्न नसकेको बारेमा आलोचना भएको थियो। त्यति बेला तपाईँ यदि सम्झिराख्नु भएको छ भने सिलसिला कहाँबाट सुरु भएको थियो भने कि संविधानले राजनीति स्थिरताको कल्पना गरेको छ, जसले गर्दा केही निश्चित समयसम्म अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने गरी र राजनीतिक दलहरूको धेरै टुटफुट भयो। त्यसैले गर्दा त्यसको एउटा थ्रेसहोल्डको व्यवस्था गरेर सीमित राजनीतिक दल भयो भने सरकारले स्थिरता पाउँछ र सरकारले स्थिरता पायो भने राजनीति स्थिर हुन्छ नेपालको र विकास र समृद्धिको बाटोमा सहज रूपमा अगाडि बढ्छ नेपालको पछिल्लो राजनीति यात्रा भन्ने कल्पना थियो। र त्यो हिसाबले केपी ओली सरकारले जुन दल विभाजन सम्बन्धी प्रावधान थियो, 40% संसदीय दलमा पनि हुनुपर्ने र केन्द्रीय समितिमा पनि हुनुपर्ने र जुन थियो त्यो रलाई हटाएर वाको लागि उहाँले अध्यादेश ल्याएको थियो। मलाई लाग्छ अरू विविध कुराहरूको बीचमा सबैभन्दा ट्रिगर पोइन्ट जुन बन्यो, टर्निङ पोइन्ट पोलिटिक्सको, त्यो अध्यादेश ल्याउन साथ नेपालमा एउटा ठुलो कम्पन आयो र त्यसको विरोधमा चाहिने एउटा माहौल बन्दै गयो। ती केपी ओली सरकारको विरुद्धमा माहौल बन्नुको पछाडि नेकपा भित्रको आफ्नो विभाजनको, आफ्नो चाहिँ विवादको कारण त छँदै थियो, तर सरकारले गर्नुपर्ने कामहरू जस्तो कि संविधानले परिकल्पना गरेको राज्य पुनर्संरचना जुन हिसाबले भएको छ त्यसलाई अगाडि बढाउनको लागि ऐन कानुन नियम बनाउनु पर्ने, संहितालाई संरक्षण र सम्वर्धन गर्दै अगाडि बढ्नुपर्ने जुन माहौल बनाउनु पर्ने थियो, ओली सरकारले त्यो नगरिराखेको एउटा कुरा। संविधानको रक्षाको लागि संविधानले परिकल्पना गरेको कुराहरूमा उदासीनता त्यो सरकारको। अर्को चाहिने सरकारले जुन नियमित शासन प्रशासन गर्नुपर्ने हुन्छ त्यसमा चाहिने जनताले फरक महसुस नगरेको र भ्रष्टाचारका ठूला ठूला काण्डहरू एक्सपोज भएको अवस्था थियो। त्यतिखेर त्यही पृष्ठभूमिमा यहाँहरू सडकमा ओर्लन भयो। त्यो पृष्ठभूमिमा सडकमा आएको हो र संयोगले अब विभिन्न कारणले सरकार परिवर्तन, अदालतको परमादेशले सरकार परिवर्तन भयो, यहाँहरू सफल हुनुभयो। हामी सफल भएन, सरकार परिवर्तन भएको। नागरिक आन्दोलनको फेरि नागरिक आन्दोलन एउटा सानो पार्ट थियो, त्यसमा पनि म अगुवाको रूपमा थिइनँ, नेतृत्वकर्ताको रूपमा थिइनँ कि, तर नागरिक आन्दोलनको एजेन्डामा मेरो समर्थन थियो, त्यसमा सहभागी। जे भए पनि यो देशका जाने बुझेका पढे लेखेका बौद्धिक नागरिक भन्नेहरू सडकमा ओर्लनु भएको थियो क्या त्यतिखेर। यतिखेर 1 वर्षको यो एउटा हेर्दै जाँदाखेरि पछाडि फर्केर हेर्दा यो 1 वर्षमा नेपाली कांग्रेस, माओवादी र एकीकृत समाजवादी अथवा जसपा पनि संलग्न छ, यी राजनीतिक दलहरू संलग्न भएको यो सरकारले चाहिँ के गर्यो त भनेर हेर्ने हो भने काण्डै काण्ड गरेको देखियो। जुन काण्डै काण्डको सरकार फेर अर्को काण्डै काण्ड गर्ने सरकार ल्याइएछ त अन्तत जनताले चाहिँ के पाए भन्ने प्रश्न चाहिँ मैले यहाँलाई अलि सोधेको। केही पनि पाएन।
एकदम दुःखका साथ भन्नुपर्छ यो विषयमा इमानदारीपूर्वक भन्नुपर्छ 40%मा दल विभाजन गर्न पाउने केन्द्रीय समिति वा संसदीय दल वा मात्रैको प्रावधान केपी ओलीले ल्याउँदै हुनुहुन्थ्यो अथवा ओली सरकारले ल्याउँदै थियो भने देउवा सरकारले के गर्यो भने 20%मा पनि दल विभाजन गर्न पाउने भनेर ल्याइदियो। त्योभन्दा चर्को यदि त्यो प्रतिगामी कदम थियो भने त्योभन्दा चर्को प्रतिगामी कदम देउवा सरकारले ल्याइदियो। ओली सरकारले संघीयतालाई अगाडि बढाउन यो संविधानले कल्पना गरेको राजनीतिक स्थिरतालाई अगाडि बढाउन चाहेनन् भन्ने यदि हाम्रो एजेन्डा आन्दोलनको एजेन्डा थियो भने इमानदारी साथ भन्नुपर्छ त्योभन्दा निष्क्रिय संविधानले परिकल्पना गरेको स्थानीय सरकारको स्वरूप अथवा सुशासन संविधानले कल्पना गरेको संघीयताको संरक्षण वा संवर्धनको सवालमा यो सरकार त्योभन्दा निराशाजनक छ, त्योभन्दा गतिहीन छ। किनभने कमसेकम ओली सरकारको पालामा जुन अन्तर प्रदेश जुन मुख्यमन्त्रीहरूको समिति जुन छ प्रधानमन्त्रीको अध्यक्षतामा त्यसको एक दुईटा बैठक त भएको थियो यो सरकारमा, त त्यो पनि बैठक पनि हुन सकेको छैन। धेरै संघीयता प्रेमी सरकार हो, यसलाई अगाडि बढाउन खोजेको कसरी भन्ने हैन। तेस्रो कुरा तपाईले जुन भन्नुभयो काण्डै काण्ड, काण्ड भनेको यहाँ भ्रष्टाचारमा हुने हो कि हैन, विभिन्न बजेट बनाउँदैदेखि लिएर विभिन्न कुराहरूको कर निर्धारण गर्ने नीतिगत भ्रष्टाचारदेखि लिएर अनेक कुराहरूमा त्यसमा पनि उहाँलाई उछिनिएको छ। त्यसैले बहुत इमानदारीपूर्वक लाज नपचाइ भन्न सक्नुपर्छ। अब अहिले त यस्तो अवस्था भएको छ यति धेरै काण्डहरू हुँदाहुँदै कुनै नागरिक आन्दोलन पनि अगाडि आएको छैन। अब कुन मुखले अगाडि आउने भन्ने प्रश्न चाहिँ नै आएको छ। त्यसैले यो बहुत गम्भीर र दुःखदायी अवस्था छ। यसमा कुनै यसले बचाउ गर्नुपर्ने अवस्थामा व्यक्तिगत रूपमा म चाहिँ नै छैन। त्योभन्दा म कमजोर र त्योभन्दा खराब अवस्थामा यो सरकारको 1 वर्ष गुज्रेको म देख्दैछु। यस्तो चाहिँ किन हुँदो रहेछ त भन्दा एउटा राजनीतिक दलको नेतृत्वमा बनेको सरकार चाहिँ नालायक भयो भनेर अर्कोलाई अवसर दिनका निमित्त जसरी त्यतिखेर प्रयास भएको थियो त्यो दलहरू पनि फेरि आफैलाई नालायक प्रमाणित गरिरहेका छन् अवसर पाउँदा पनि। यो चाहिँ के कारणले हुँदो रहेछ त? हाम्रो बाध्यता रहेछ कि हाम्रो सामाजिक आर्थिक सामाजिक हैन, अथवा यो नियत रहेछ कि अथवा नियति रहेछ कि के रहेछ? यहाँलाई के लाग्छ? हेर्नुस् यो के छ भने देशभित्र समाज हुन्छ, राज्य हुन्छ र तपाईको बजार हुन्छ। नेपाली राजनीति जसले राज्य सञ्चालनको जिम्मा पाउँछ निर्वाचन मार्फत, आखिर खेलको निर्धारण त पार्लियामेन्टबाट हुने हो नि त हैन। पार्लियामेन्टमा जाने त दलहरूले हो, इन्डिभिजुअल एकजना दुईजना स्वतन्त्र रूपमा जाला हैन। अन्ततः दलहरूको जिम्मामा सरकार जाने हो। त हाम्रा दलहरूमा यो दृष्टिकोण प्रष्ट भएन कि राज्य कसरी सञ्चालन गर्ने। हाम्रा दलहरूमा यो गृहकार्य भएन, दलका नेताहरूमा यो गृहकार्य हुन सकेको छैन कि राज्यमा पुगेपछि राज्यलाई सञ्चालन कसरी गर्ने। देखिआएको अनेकौं उदाहरणको बारेमा हामी कुरा गर्न सक्छौँ। त्यसपछि राज्य सञ्चालन गर्ने कसको जिम्मामा जान्छ भने बजार र राज्यका राजनीति नेतृत्वको हातमा होइन कि प्रशासनिक र व्यापारीहरूको हातमा जाँदो रहेछ। यो दुईटाको गठजोड, यो दुईटाको गठबन्धन यति मजबुत छ नेपालमा। व्यापारीले सक्छ एकदम व्यापार मात्रै गरे भए त हुन्थ्यो, व्यापारी चाहिँ बिस्तारै बिचौलिया हुँदो रहेछ के। बिचौलिया छुट्टै एउटा ग्रुप हुन्छ जसले व्यापारीसँग पनि र राज्यको राजनीतिक नेतृत्वसँग पनि हैन। सो यो लाइक यो यस्तो भइदियो कि यो जुन अदृश्य शक्तिहरू यति हावी हुँदो रहेछ कि राजनीति गरेर पार्लियामेन्ट मार्फत जो गएका हुन्छन् सरकारमा एक हिसाबले निरीह देखिदो रहेछ, या त त्यसैमा इन्जोय गर्दै गरेको देखिदो रहेछ। मलाई लाग्छ यो कुनै एउटा या दुईटा यो पार्टी त्यो पार्टीको कुरा होइन, यो देखिआएको गएको 30-35 वर्षमा देखिआएको संस्कार, देखिआएको समस्या यो देखियो। मैले हेरेर जोड्न खोजेँ क्या, 10औं वर्ष बन्दुक उठाएर रक्तपातपूर्ण युद्ध गर्न सक्नेहरू, 240 वर्ष पुनः राज संस्थालाई फ्याँक्न सक्नेहरू, अनि यहाँ आएर चाहिँ तपाईँले भने जस्तो व्यापारीको गठजोडमा बिचौलियाहरूसँग लसिएर यो त नियति होइन नि, यो त नियत हो। हेर्नुहोस् यो दुईटा अलग अलग कुराहरू हुन् सुशीलजी। हामी बहस गर्दाखेरि फेरि यसको मतलब त्यो सबै गलत भन्ने अर्थ नजान्छ। होइन, त्यो क्षमता भएकाहरूले राज्य सञ्चालनमा असफल हुनेहरू, आज राज्य सञ्चालनमा असफल हुने मन्त्री वा प्रधानमन्त्रीहरू विगतमा गरेका राजनीतिक आन्दोलनहरूको
को कुनै अर्थ थिएन भन्ने अर्थमा यो मैले त्यो भने होइन। त्यसो गर्न सक्नेहरूले राज्य र जनता र राष्ट्रको लागि काम गर्नको निमित्त चाहिँ अहिले यी झिनामेसिना कुराहरूमा चाहिँ किन अल्झे होलान् चाहिँ? होइन झिनामसिना त्यो नजानेको हो, यसरी बुझ्नु पर्यो। साइकल हरेक साइकल चलाउने मान्छेले मोटरसाइकल चलाउन जान्नै पर्छ भन्ने छैन। म चाहिँ नियत हो भन्छु, होइन नियतै खराब हो, राष्ट्रको पक्षमा जनताको पक्षमा असक्षमता हो, यो नलेजको अभाव हो, यो चाहिँ तपाईँको भिजनको अभाव हो, यो चाहिँ तपाईँको अनुभवको होइन। त्यसो हो भने विज्ञहरूसँग सल्लाह मागे हुन्छ, तपाईहरु जस्तो व्यक्तिबाट सम्बन्धित क्षेत्रमा अहिलेको हाम्रो समाज सुझाव लिए हुन्छ हैन? हैन म त विज्ञ होइन, तर हाम्रो समाजको यही अवस्थामा हाम्रो समाज पुगेको छ, यो बुझ्नु पर्यो। हाम्रो समाजको जुन ठूलो तबका छ, ठूलो जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्या हो भने 2 करोड 2.5 करोड जनसङ्ख्या अहिले त्यही अवस्थामा छ। 10-20 हजार 25 हजार 2-4 लाख 5 लाख जनसङ्ख्या पढे लेखेको बुद्धिजीवी भएर हुँदैन कि ओभरअल समग्रमा समाज जबसम्म जागरुक हुँदैन र अगाडि बढ्दैन त्यतिन्जेलसम्म मलाई लाग्छ यो कुराको समस्या हैन। मेरो प्रश्नको उत्तर अझै आएन जस्तो लाग्यो क्या। म फेरि किन दोहोऱ्याइरहेको छु भने मैले अघि भन्न खोजेको मेरो प्रश्न के हो भने ठुला ठुला सङ्घर्षबाट राजनीतिक व्यवस्था परिवर्तन गर्नुको तात्विक कुरो भनेको छ, त्यसको परिणाम भनेको त राष्ट्रका समस्या समाधान गर्ने, जनताका समस्या समाधान गर्ने त हो नि होइन? जनताका दुःखलाई सम्बोधन गर्ने, समाजमा रहेका सामाजिक विभेदहरूको अन्त्य गर्ने, सबैलाई अवसर दिने भने होला, समावेशी बनाउने भने होला। त्यो सबै गर्ने अवसर पाउँदा चाहिँ अघि तपाईले भने जस्तो राजनीतिक कर्मीहरूको क्षमताको अभाव मात्रै होइन, उनीहरूको जनताप्रतिको संवेदनशीलताको अभाव पनि रहेछ। यो नियति मात्र होइन रहेछ, यो नियत रहेछ क्या। जनताको दुःखलाई समाधान गर्छु भनेर भित्रैदेखि त्यो खालको एउटा प्रतिबद्धताको अभाव देखियो के? सुन्नुहोस् सुशीलजी, तपाईको मैले भन्न खोजे पहिलो कुरा त नेपाली राज्यको समस्या कस्तो कस्तो थियो जसलाई समाधान गर्नको लागि राजनीति भयो, दलहरूले विभिन्न एजेन्डा सेट गरे, विभिन्न समयमा आन्दोलन गरे। नेपाली राज्यको दुईटा समस्या, दुई खालको, एउटा यसको संरचनामा समस्या थियो, यो अत्यन्त असमावेशी थियो, यो अत्यन्त केन्द्रीकृत थियो, यसलाई भन्छ संरचनागत समस्या, स्ट्रक्चरल प्रब्लम। अर्को चाहिँ यसको काम गर्ने शैलीको समस्या, एउटा त बनोटको समस्या भयो स्ट्रक्चरमा, अर्को चाहिँ यसको काम गर्ने शैलीको समस्या। त्यो के भने यो राज्यमा जुनसुकै मानिस प्रधानमन्त्री बने पनि, जुनसुकै पार्टीको सरकार आए पनि यो राज्यले काम यसरी गर्दो रहेछ कि ढिला सुस्ती, भ्रष्टाचार र असक्षमता यो राज्यको चरित्र बनिसकेको छ। त्यसैले यसलाई म यसरी भन्छु स्ट्रक्चरल प्रब्लम र फङ्सनल प्रब्लम। यो राज्यको बनोटमा समस्या थियो, त्यसको लागि विभिन्न आन्दोलनहरू भए, समावेशिताको नाममा, संघीयताको नाममा, निर्वाचन प्रणाली संशोधनको नाममा। त्यो स्ट्रक्चरल प्रब्लमहरू सल्भ गर्नको लागि विभिन्न आन्दोलनहरूले सफलता पनि पाएको छ। केवलसम्म संरचना पनि परिवर्तन गरियो अनि म भन्दैछु 46 सालमा सिस्टम परिवर्तन, 62-63 को आन्दोलनले संरचनागत परिवर्तन ल्यायो, मधेस आन्दोलनले केन्द्रीकृत राज्यलाई संघीयकरण गर्यो। त्यसले गर्दाखेरि यो आन्दोलनमा यी दलहरू सफल, राज्य सञ्चालनमा यो दलहरू असफल। फङ्सनल प्रब्लम जुन थियो यो नेपाली राज्यको, त्यो भनेको त यो अत्यन्त करप्ट स्टेट हो र इनइफिसियन्ट स्टेट हो। कुनै पनि काम समयमा नहुने, कुनै पनि योजना समयमा पूरा नहुने र जुन सरकार आए पनि भ्रष्टाचारका ठूला ठूला काण्ड दोहोरिरहने। यसको लागि नेपाली राजनीतिमा पर्याप्त बहस भएन, छलफल भएन, खबरदारी भएन, निगरानी भएन। यसका लागि नेताहरू तयार हुन सकेन, यसलाई राजनीतिक एजेन्डा बनाइएन। मेरो भनाइ यति हो। त्यसो गर्नु भनेको अपराध हो, त्यसो गर्न पाइन्न थियो, हुँदैन थियो, जानेनन् हैन, गरेनन् भन्छु म त। गरेनन्, गर्नै जानेनन्, नियति होइन। हरेक साइकल चलाउने मान्छे, साइकल चलाउनमा पर्फेक्ट भएको मान्छे, उसले मोटरसाइकल पनि सजिलैसँग चलाउँछ र त्यति पर्फेक्टली चलाउँछ भन्ने कुराको हामी कल्पना नगरौँ। आन्दोलन हाँक्ने मान्छे, संरचनागत परिवर्तन ल्याउन सक्ने मान्छे राज्य सञ्चालनमा पनि उत्तिकै सफल हुन्छ भन्ने कुराको उदाहरण, नहुने रहेछ भन्ने कुराको उदाहरण त जनार्दन शर्मा नै भइगयो नि। जनयुद्धमा यत्रो ठुलो जनसेना हाँक्ने मान्छे यहाँले दिनुभएको एउटा बिम्ब, साइकल चलाउने जान्ने मान्छेले मोटरसाइकल चलाउन नजान्न नि सक्छ, यदि त्यो प्रयास गर्यो भने, साइकल चलाउनेले मोटरसाइकल चलाउने प्रयास गर्यो भने त्यो आत्मघाती हुन्छ।
तर यहाँ चाहिँ संरचनागत परिवर्तन गरिसक्दा पनि राज्यको चरित्र फेर्छु भनेर यति सामाजिक मूल्य चुकाइसक्दा पनि अनि जनताको पक्षमा राष्ट्रको पक्षमा काम गर्न नसक्नु चाहिँ यो जनघाती अपराध किन भइराखेको छ भन्ने प्रश्न हो के। मैले त्यही भनेको नेताहरूको त्यो योग्यता अहिले पुगेन, हाम्रो समाजले त्यो खालको नेता दिन सकेन। यसो भनेर सुविधा दिउँ नेताहरूलाई होइन, त्यो समाजले खोज्ने कुरा हो। समाजले आज दिन सकेको छैन, भोलि दिन सक्ला। लामो समयसम्म नेपाली समाजले त संरचनागत परिवर्तनको लागि पनि नेता दिन सकेको थिएन। सर ती नेताहरूले नि सकेको क्षमता बुद्धि विवेकको प्रयोग गरेर राष्ट्र र जनताका समस्या समाधान गर्न लागिराख्या भए तपाईँले भनेको कुरामा म ठिक भन्नुभयो भन्थेँ। तर प्रश्न कहाँनिर जन्मियो भने कहाँ लागिरहेछन् त भन्दा पार्टी फुटाउन, कहाँ लागिराखेका छन् त भन्दा आफ्नै गुटलाई जुटाउन, भाइ भारदार पोस्न, छोरालाई कमिसनको व्यवस्था मिलाइदिन, भतिजोलाई यसो गर्न हो। अनि यो अवस्थामा चाहिँ जानेनन्, के गर्ने त सङ्घर्ष गरेकै हुन् मात्रै भनेर सुख पाउँदैनन् के ती छुट दिइराखेको छु। र मैले भनेको मात्रै के हो भने अब त्यो उपनामहरू यहाँको जिम्मा भयो, के दिने हो नेतालाई, देखेको कुरो के होइन देखेको कुरा ठिक हो। तपाईँको कुरामा म विमति जनाउन। मेरो भने के हो भने आन्दोलन गर्न सफल भएका नेताहरू राज्य सञ्चालनमा असफल देखिएका छन्, चाहे त्यो कुनै पार्टीका नेता हुन्। आन्दोलन गर्न सफल भएका नेताहरू, जेल बस्न सफल भएका नेताहरू, नेपालमा संरचनागत परिवर्तन ल्याउन सफल भएका नेताहरू भ्रष्टाचारका काण्डहरूबाट मुक्त हुन सकेका छैनन्, मुक्त हुन चाहेनन्, राज्य सञ्चालनमा सफल देखिएका छैनन्। अहिलेको नेपालको समस्या, राजनीतिको समस्या यो हो। राज्यमा नेताहरूले चाहेर नचाहेर बिचौलिया, व्यापारी र प्रशासन संयन्त्र बीचको जुन गठजोड छ त्यसलाई भत्काउन सकेको छैन। यसको मतलब सबै मानिस त्यसमा संलग्न छ मैले भन्न खोजेको होइन। अधिकांश मूल प्रवृत्ति त्यो भएको छ। तर व्यापारी, बिचौलिया र प्रशासनको बीचमा बलियो गठजोड छ जसले भ्रष्टाचारका अनेक काण्ड बचाउँदा रहेछन्। त्यसलाई नेपाली नेताहरूले, सरकारमा जाने नेताहरूले तोड्नुभन्दा पनि त्यसलाई चाहिँ वरण गरेर, त्यसलाई सहयोग गरेर नाफा लिने गरेको पटक पटक देखिएको छ। उदाहरण जति पनि हामी मिडियामा सुनिरहेका छौँ, देखिरहेका छौँ। अहिले नाम लिनु जरुरी छैन। ल त्यसो हो भने यो अवैध गठबन्धन तोडेर राजनीतिलाई राष्ट्र र जनता केन्द्रित कसरी बनाउने यो विषयमा हामी थप छलफल गर्छौँ। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक तुलानारायण शाहसँग। ल अब राजनीतिक दलहरूको आफ्नो ऊर्जा त केमा खर्च भइरहेको छ भन्दा फुट्नको लागि, पछि फेरि किन जुट्छन् भन्दा राज्य सत्ताको भर्याङ चढ्नलाई आवश्यक हुन्छ, पुर्याउनु पर्छ, एउटा समूह चाहिन्छ, एउटा होइन कोरम पुर्याउनु पर्यो, त्यसकारण जुट्छन्। तपाईँ अलि जनता समाजवादी पार्टीसँग नजिक हुनुहुन्छ, अझ उपेन्द्रजीसँग नजिक हुनुहुन्छ भन्ने बाहिर बजारी हल्ला छ। ल यतिखेर यो गलत हल्ला हो। जनता समाजवादी पार्टीबाटै कुरा गरौँ नि त, के भएको यो दलमा एउटा वैकल्पिक राजनीति, विशेष गरी मधेस जो विभेदमा परेका त्यो समुदायको उत्थानका निमित्त भन्दै राजनीति गरेको यो दलमा अहिले टुटफुट होइन। यहीँबाट सुरु गरौँ। अरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि फुटेको छ, एमाले नै अब अगाडि नेकपै फुट्यो होइन। अब माओवादीको हालत त्यस्तै छ। उतातिर फेरि साझा विवेकशील भन्ने वैकल्पिक शक्ति हो हामी भन्ने खालका मानिसहरू फुटिरहेको अवस्था छ दल होइन। के त यो कारण के? ठिक छ, तपाईँको पहिलो कुरा त जसपासँग नजिकको भन्ने जुन हल्ला छ त्यो हल्ला होला, तर म कुनै समय 1 वर्षको लागि जसपा पार्टीमा थिएँ। त्यसकारण उपेन्द्र यादवको खास मान्छे भन्छन्, त्यो एकदम गलत कुरा हो। 2075 सालमा म उहाँको पार्टीको सदस्यता लिएको थिएँ र 76 को असारमा मैले त्यहाँबाट भनेर म औपचारिक रूपमा बिदावारी भएको हुँ र त्यसपछि मेरो भेटघाट छैन। त्यसैले कसैको खास मानिस हो वा होइन त्यो सब कुराहरू बजारको हल्लामा नजाउँ। जसपा आज किन फुट्दैछ अथवा नेपालमा पार्टीहरू कति बेला फुट्छन्, कति बेला जुट्छन्, किन फेरि यसको सिधा फर्मुला छ। जब सङ्कटमा पर्छ अस्तित्व, खास गरी चुनावको बेलामा वा कुनै आन्दोलन गर्नु पर्यो भने नेपालमा दलहरू बीचमा कि त एकीकरण कि त गठबन्धन हुँदो रहेछ। जब अस्तित्व सङ्कटमा पर्छ वा त राज्य सत्ता जसको हातमा हुन्छ उसले धेरै दुःख दिन थाल्यो भने गठबन्धन गर्ने वा एकीकरण गर्ने। तपाईँ यो 30 वर्ष यताको इतिहासले यो देखाउँछ। सङ्कटमा परेको बेलामा, कमजोर भएको बेलामा मिल्ने र सत्तामा जाने, सत्तामा गएको बेलामा फुट्ने, यो चाहिने नेपाली राजनीतिमा दलहरूको ट्रेन्ड देखेको छ, मिल्ने र फुट्ने। अन्तत यो आफ्नै लागि हो, राष्ट्र जनताको लागि होइन।
होइन। अब उहाँहरूले जे दाबी गरे पनि यो पार्टीभित्रको यो पोलिटिकल पार्टीको ट्रेन्ड चाहिँ नेपालमा यो देखियो। त्यही त, यो चाहिँ कारण अरूको लागि होइन कि आफ्नै स्वार्थको लागि। अब यो के हुँदो रहेछ भने यो किन हुँदो रहेछ होइन, मलाई के लाग्छ भने कि नेपालमा एकजना विद्वानले भनेका छन् कि पार्टीहरू जनरली नेतृत्वको हिसाबले 5 प्रकारको हुँदो रहेछ। एउटा सबै प्रतिनिधि बराबर सबै प्रतिनिधि बराबर हुन्छन् र प्रतिनिधिहरूले मिलेर एउटा नेता छान्छन्। अर्को चाहिने केही प्रतिनिधिहरू मार्फत नेतृत्व चयन हुने। तेस्रो चाहिने ठुला ठुला फिगर भएका उस्तै कदका नेताहरू मिलेर एउटा पार्टी बनाउने। चौथो चाहिने एउटा सिंगल व्यक्तिको उसको व्यक्तित्वको छायामा एउटा पार्टी बनेको। र पाँचौं चाहिने कुनै व्यापारी घरानाले पार्टी चलाउने हैन। यो 5 थरी पार्टी मध्ये नेपालमा तपाईको के देखिन्छ भने कि एउटा प्रतिनिधिहरू मार्फत नेतृत्व चयन हुने पार्टीहरू छन् र उस्तै फिगर भएका नेता भएका केही पार्टीहरू बन्ने र भत्किने प्रयास गरेका छन्। अर्को चाहिने एकैजनाको व्यक्तित्वको आभामण्डलमा बनेका पार्टीहरू छन्। हाम्रोमा के भयो भने जुन अहिले जसपाको कुरा गर्नुभयो, जसपा चाहिने मूलतः बाबुराम भट्टराई, अशोक राय र उपेन्द्र यादव 3 जना नेताहरूले जसपा बनाउनु भएको थियो। महन्जी पनि त्यसमा हुनुहुन्थ्यो, महन्जी छुटेर जानुभयो। आजको जसपाको विभाजन अथवा विवादको जड चाहिने एकजनाको नेतृत्वमा यो पार्टी चल्ने कि सामूहिक नेतृत्वमा चल्ने, विवादको जड मलाई यहाँनिर देखिरहेको छु हैन। उपेन्द्रजी पनि एक्लैले पार्टी बनाएको, अशोकजी पनि लगभग एक्लैले पार्टी बनाउनु भएको थियो। पार्टी नचलेर उपेन्द्रजीसँग एकीकरण गर्नुभयो, उपेन्द्रजीलाई नै नेता मान्नु भएको थियो। बाबुराम भट्टराईजीले पनि नयाँ शक्ति पार्टी एक्लै आफ्नै व्यक्तित्वको आडमा बनाएको पार्टी थियो। एजेन्डा जे भए पनि नेतृत्वको कुरामा, र उहाँको पार्टी पनि चल्न नसकेर उहाँले पनि उपेन्द्रजीसँग आएर मिल्नु भयो। स्पष्ट रूपमा भन्नुपर्छ, कुनै आग्रह पूर्वाग्रह बिना यी दुवै पार्टी, अशोक राईजीको नेतृत्वको पार्टी र बाबुराम भट्टराईजीको नेतृत्वको पार्टी उपेन्द्रजीसँग मिल्न गएका हुन्। उपेन्द्रजीले उहाँहरू मिल्न आउनुहोस्, हामीलाई शक्तिको खाँचो छ भनेर भने होइन है। अब यो 3 जना विभिन्न परिवेशमा विभिन्न कारणले मिलेका हुन्। अब यहाँनिर प्रश्न के आयो भने यो 3टा उस्तै नेतृत्व उस्तै कदका नेताहरू मिलेर पार्टी चलाउने कि उपेन्द्रजी एक्लैले पार्टी चलाउने भन्ने प्रश्न हो। उपेन्द्रजी एक्लैले पार्टी चलाउने पक्षमा हुनुभयो, बाबुराम भट्टराई त्यो मान्नु भएन हैन। कलेक्टिभ लिडरशिपमा जाने कि सिंगल लिडरशिपमा जाने भन्ने कुरा हो। त्यो मैले अघि भने नि 5 थरी पार्टी मध्ये एकै व्यक्तिको नेतृत्वमा चल्ने पार्टीको आफ्नो चरित्र छ, सामूहिक नेतृत्वमा चल्ने पार्टीको आफ्नो चरित्र छ। बाबुराम भट्टराईले सामूहिक नेतृत्वमा जाउँ भन्ने, त्यसको चरित्रहरू, त्यो पार्टीका चरित्रहरूलाई त्यहाँ चाहिँ स्थापित गर्न खोज्ने। उपेन्द्र यादवजीले एकजनाको नेतृत्वमा रहने पार्टीका जे गुण अवगुणहरू छन् त्यसमा लाग्ने। त्यसैले यो चाहिँ मूल चाहिँ नेतृत्वको विवाद हो र मलाई लाग्छ अलमोस्ट यो विभाजनको सङ्घारमा पुगिसकेको छ। यो विवादको चुरो कुरो चाहिँ फेरि आफ्नै वर्चस्व स्थापित गर्ने केका लागि त भन्दा राष्ट्र जनताका लागि होइन नि। राजनीति त अन्ततः राष्ट्र जनताका समस्या समाधान गर्नको लागि गरिने होइन भने तपाईको सारा प्रश्न नर्मेटिभ एप्रोचमा हुँदैछ। मूल्य मान्यताको कोणबाट तपाईले प्रश्न गर्दै हुनुहुन्छ। मूल्य मान्यताको कोणबाट प्रश्न गर्नु नराम्रो होइन। त्यसो भए तपाईको प्रश्नमा म त्यही समर्थन गरिदिँदाखेरि मेरो जवाफ पनि मूल्य मान्यताको कोणबाट हुन्थ्यो। प्रश्न के छ भने जहाँनिर मूल्य मान्यताको तपाईँ कुरा गरिराख्नु भएको छ, उहाँ त्यहीँनिर व्यक्तिगत प्रभाव, व्यक्तिगत इच्छा र व्यावहारिक राजनीतिको प्रश्न छ के। त्यसो गर्न कहाँ पाइन्छ सर? किन नपाउने? आफ्नो व्यक्तिगत स्वार्थको कारणले राजनीति जस्तो विषयमा चलखेल गर्न मिल्दैन, किनभने राजनीतिले यो पुस्तालाई मात्र होइन जन्मिन बाँकी पुस्तालाई पनि असर गर्छ। तपाईको कुरामा मेरो विमति छैन, हुनुपर्ने त्यो हो। तर भइ के रहेको छ, तपाईले हुनुपर्ने भन्दै हुनुहुन्छ, म भइ के रहेको छु त्यसको विश्लेषण गर्छु। त्यही त, हुनुपर्ने कुरामा खबरदारी गरौँ, निगरानी गरौँ न। यहाँहरूको हाम्रो काम त त्यो हो नि होइन? होइन, ठिक छ, त्यो सब पनि गरौँला, केही छैन। तर अहिले भएको विवाद अब एकदम सपना मात्रै बाँडेर नेताहरूले त गर्ने त्यही नै हो, समाजवाद, साम्यवाद होइन, प्रजातन्त्र, लोकतन्त्र भन्ने कुराहरू गरेर अहिलेसम्म राजनीति भएको। तर व्यवहारमा के भइरहेछ? जो पार्टी सरकारमा गए पनि भ्रष्टाचारका काण्ड उस्तै छन्, जनताले कुनै सुविधा पाएको छैन होइन,
चरम अभाव र तपाईँको चाहिँ महँगाई बढेको छ। सो यो सब कुराहरू किन, यो व्यावहारिक कुराहरू हो। मैले भनेको पार्टीभित्रको राजनीतिमा हुनुपर्ने कुरा तपाईँ गर्दै हुनुहुन्छ, यस्तो किन भइरहेको छ भन्ने कुरा म गर्छु। त्यही त हुनुपर्ने त त्यसो हो। त्यसो बनाउनका लागि चाहिँ के गर्नुपर्छ भन्नेमा केन्द्रित हुनु पर्यो क्या। ती राजनीतिक दलहरूलाई जनताप्रति उत्तरदायी बनाउने, होइन, जवाफदेही बनाउने, राजनीति गर्ने, तर आफ्नो पनि फाइदाको लागि। अनि बहुसङ्ख्यकको त गर्नु भएन नि त, होइन, राष्ट्रलाई घात त गर्नु भएन नि त। ठिक छ, त्यतातिर पनि प्रिस्क्रिप्सन दिन सकिन्छ, ज्योतिष जस्तो अनुमान पनि गर्न सकिन्छ, होइन। अत्यन्त ठुलो त्यो म त्यसलाई ब्राह्मणिक एप्रोच भन्छु, किनभने आदेश उपदेश दिने त्यो एउटा खास उपदेश होइन, यो पनि व्यवहारिकै कुरा हो नि, होइन। हुनुपर्ने कुरा हामीले भनेर हुने होइन, हुनुपर्ने त हामीले त्यस्तो बनाउने कसरी त राजनीतिक दलहरूलाई, होइन। त्यो पार्टी निर्माण प्रक्रियामा समस्या छ, हामी त्यसको परिपक्व भइसकेका छैनौँ। हामी कहाँ पार्टी निर्माणको इतिहास कति लामो छ, 70 वर्ष 75 वर्षभन्दा पुरानो नेपालमा कुनै पार्टी छ? 70 वर्ष पनि त झन्डै 2 पुस्ता हुनुपर्ने पुस्ता, होइन, हुनुपर्ने छोटो समय त होइन नि, हुनुपर्ने हो, भएन, होइन। नभएपछि तपाईँले लोकतन्त्रमा त के हो भने जनताको विकल्प जनताबाटै खोज्ने हो, नेताको विकल्प त जनताबाटै खोज्ने हो। यो पार्टीले काम गरेन, त्यसैले हामीले विश्लेषण हुनुपर्ने भन्दा पनि किन यस्तो भइरहेको छ भन्ने कुरामा यदि हामी चिरफार गरिदियौँ भने आजको आम मानिस त्यहाँबाट जानकार हुनेछन् र त्यसपछि एउटा मत बनाउनलाई, एउटा अवधारणा बनाउनलाई, एउटा विमर्शलाई अगाडि बढाउनलाई सजिलो हुने हो। म आजको जसपाको विवादमा तपाईँले भन्दै हुनुहुन्छ, मेरो भनाइ के हो भने आजको जसपाको विवाद एकल नेतृत्वको पार्टी चलाउने कि 2 जना 3 जना नेतृत्वलाई एकसाथ राखेर पार्टी चलाउने, यो मधेसमा मात्रै केन्द्रित पार्टीलाई बनाउने कि यो देशभरिको पार्टी बनाउने, यो चाहिने पार्टीभित्रको लोकतन्त्रलाई अगाडि बढाउने कि यसलाई सङ्कुचित गर्दै जाने भन्ने बहस हो। हेर्नुहोस्, डेमोक्रेसीको लागि बाहिर धेरै बोल्ने तर आफ्नो पार्टीभित्रको डेमोक्रेसीको सवालमा, इन्टरनल डेमोक्रेसीको सवालमा सबै मौन भइदिने, होइन। नेपालमा अधिकांश पार्टीमा त्यो देखियो। त्यसैले यदि पार्टीलाई सुधार्नु छ भने पार्टीभित्रको डेमोक्रेसीको बारेमा हामीले छलफल गर्नु जरुरी छ। मलाई लाग्छ म त्यही नै सोध्न खोजेँ क्या, होइन। बाहिर चाहिँ लोकतन्त्रको माग गर्ने, आफ्नै आन्तरिक लोकतन्त्र त्यति कमजोर हुँदाहुँदै पनि त्यहाँ चाहिँ सही समावेशिता बाहिर चाहिने राज्यका अङ्गहरूमा त्यहाँ चाहिन्छ, चाहिँदैन भने होइन, तर आफ्नै राजनीतिक दल कतिको असमावेशी छ। अनि कुन नैतिक धरातलमा चाहिँ राजनीति गर्ने त भने, राजनीति भने त एउटा पेसा, एउटा व्यवसाय, एउटा पसल थापे जस्तो त होइन, यो त आम सबै मानिसलाई प्रभाव पार्ने काम हुन्छ, होइन। त्यसैले जनता, आम नागरिकले त्यस्ता दलहरूलाई बहिष्कार गर्नु पर्यो, त्यस्ता दलको विपक्षमा मत दिनु पर्यो। तर नागरिकको समस्या, नागरिकको अगाडि के समस्या छ भने त्यसको विकल्पमा जुन दल छ त्यो दल पनि त्यस्तै छ। त्यसले गर्दाखेरि कसलाई लिने चुज गर्दाखेरि अत्यन्त धेरै खराबहरू मध्ये कम खराबलाई छनौट गर्ने हो। त्यसैले नेपालको राजनीति दलहरूको निर्माण प्रक्रिया, यसभित्रको लोकतन्त्रको प्रयोग, यी सब कुराहरूमा धेरै ठुलो समस्या रहेको छ र यही समस्याको एउटा रूप अहिले हामी जसपामा देख्दैछौँ। केही दिन अगाडि नेकपा एमालेमा हामीले देख्यौँ, त्योभन्दा पहिला नेकपा भन्ने पार्टीमा हामीले देख्यौँ, हालसालै राप्रपा भन्ने पार्टीमा हामीले देख्यौँ। सबै पार्टी त फुटेको। 2078 साल यस्तो वर्ष हो कि लगभग सबै पार्टीले आफ्नो महाधिवेशन गरेर नेतृत्व चयन गरे। तपाईँ सबै पार्टीको महाधिवेशनको तौर तरिका र नेतृत्व चयनको तौर तरिका हेर्नुभयो भने पार्टीभित्रको लोकतन्त्रको कतिको अभ्यास भएको छ भन्ने कुरा तपाईँले छर्लङ्ग पाउनुहुनेछ। अब जो आए पनि उस्तै खालको प्रवृत्ति देखाइरहेका छन्, होइन। सरकारमा हिजो एमाले हुँदा जे गरेर राखेको थियो त्यो भएन भनेर अब अर्कोलाई ल्याउने प्रयास हो, अर्कोले त्योभन्दा अर्को काण्डै काण्ड थपिरहेछ। भोलि निर्वाचन मार्फत अर्को आउला, उसले पनि त्यस्तै गर्छ। यसको निरन्तरताको यो क्रमभङ्गता त चाहियो होइन त? त्यो गर्नको लागि चाहिँ के गर्नुपर्छ? म अलिक गर्नको लागि जनता जागरुक हुनुपर्छ, आम मानिस जागरुक हुनुपर्छ र यसको विकल्पमा फेरि अर्को पार्टीलाई नै चुज गर्ने हो। म चाहिँ नै यो दलको विकल्पमा कुनै निर्दलीय व्यवस्थाको कल्पना म गर्न सक्दिनँ, होइन। यो दलको विकल्पमा कुनै योभन्दा राम्रो दल चाहियो, योभन्दा राम्रो यो नियमितको प्रक्रिया हो। जस्तो कि डेमोक्रेसीको जुन आधारभूत चरित्रहरू छ, समयमा निर्वाचन हुने, मतदानबाट नेतृत्व चयन हुने, होइन, दलीय व्यवस्था,
एउटा वाक स्वतन्त्रता यी सब कुराहरू त रहिरहने हो। यसभित्रबाट बिस्तारै बिस्तारै नेतृत्वमा त्यो बिस्तारै चाहिँ अलिक छिटो होस् भन्ने जनताको अपेक्षा छ। म त्यसमा आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ शेरबहादुर देउवा नेतृत्वको सरकारको 1 वर्ष पुरा भएको अवसरमा नेपालका राजनीतिक दलहरूले किन राष्ट्र र जनताको पक्षमा काम गर्न सकिरहेका छैनन् भन्ने सम्बन्धमा केन्द्रित भएर राजनीतिक विश्लेषक तुलानारायण शाहसँग आज हामी कुराकानी गरिरहेका छौँ। ल तुलानारायणजी, त्यसो भने बिस्तारै बिस्तारै हुने प्रक्रियामा अलिक छिटो जनताले अपेक्षा गरेका छन्। यो वैध अपेक्षा कि अवैध अपेक्षा? यो होइन, अपेक्षा त जुन आम नागरिकको अपेक्षालाई अवैध अपेक्षा त भन्न मिल्दैन, तर मतलब जुन हिसाबले दलहरूले आफ्नो काम गर्ने शैली देखाउँदै आएको छ, दलहरू पनि फेरि फरक फरक प्रकारका दलहरू छन्। जस्तो कि अब नेपाली काङ्ग्रेस, नेकपा एमाले यो र माओवादी, यो 3टा दलहरू राष्ट्रिय चरित्रका दलहरू हुन्। सबैतिर जनाधार भएका, छिटफुट, कुनै ठाउँमा बढी कुनै ठाउँमा कम, तर मत पाउँदाखेरि सबैतिरबाट मत पाउने होइन। र सङ्गठनको जुन विस्तार छ, सङ्गठनको जुन नेटवर्क छ उहाँहरूको संरचना, त्यो पनि चारैतिर सबैतिर भएको, सबै जिल्लामा भएको, यो 3टा राष्ट्रिय चरित्रको। र पछिल्लो समयमा 15-16 वर्ष यता मधेस आन्दोलन भएपछि मधेस केन्द्रित दलहरू पनि उदय भएको छ र एकदम विशुद्ध विकास, कुनै पनि प्रकारको पहिचान वा लोकतन्त्र यताउताको कुरा गर्नुभन्दा पनि विकासको अवधारणा लिएर निस्किने दलहरू पनि छन्, जुन साना साना दलहरू छन्। मलाई चाहिँ के छ भने, मलाई के लागिरहेछ भने यो पहिचानमा आधारित दलहरू, पहिचानको कुरा गर्ने अथवा सीमान्तकृत आन्दोलनको नाममा उदाएका दलहरूमा एउटा डरलाग्दो पक्ष के देखिएको छ भने, वामपन्थीहरूमा पनि अर्को खालको एउटा डरलाग्दो पक्ष देखिएको छ। अहिले 2-4 वर्ष यताको ट्रेन्ड हेर्दाखेरि कि पहिचानको राजनीति गर्ने दलहरू, मधेस केन्द्रित दलहरू बिस्तारै त्यो एउटा जातको पार्टी भइहाल्ने, पहिला समुदायको कुरा गर्ने, सामूहिक पहिचानको कुरा गर्ने, बिस्तारै त्यो एउटा जातको पार्टीको रूपमा आफूलाई परिवर्तन गर्ने। जसपा त्यसो भयो? म त्यो भन्दैछु, त्यतातिर आउँदैछु। म त्यसमा पनि कुरा गर्नु ठ्याक्कै यसरी भन्न मिल्दैन, तर त्यो ट्रेन्ड जुन देखिन्छ र त्यसपछि कहाँ जाने त? डरलाग्दो ट्रेन्ड जब देखिन्छ, आज हिजो यहाँ थियो, आज यहाँ पुग्यो भने भोलि यो कहाँ जान्छ भन्दाखेरि हामी छरछिमेकमा यस्तो खालको राजनीति गर्ने पार्टीहरूको हामीले हेऱ्यौँ भने बिस्तारै यो पार्टी एउटा व्यक्तिको परिवार, एउटा नेताको परिवारमा हस्तान्तरण हुने नेतृत्व। यो भारतमा यस्ता प्रशस्त उदाहरणहरू छन्। म त्यतातिर चाहिँ अलिकति डरलाग्दो ट्रेन्ड नेपालको पहिचानको राजनीति गर्ने दलहरूमा त्यो देखिन्छ होइन। जस्तो कि भारतमा के हो भने, चारैतिर भारतको राष्ट्रिय राजनीतिमा पनि, इन्डियन काङ्ग्रेसमा पनि त्यो देखिएको हो, तर त्यो चल्न नदिएर भारतीयहरूले त्यसको विकल्पमा बिजेपीलाई ल्यायो। बिजेपीमा अर्कै खालको समस्याहरू देखियो होइन। त्यो धर्मको हिसाबले रिजनल जुन पार्टीहरू थिए, क्षेत्रीय पार्टीहरू, उनीहरू पनि यो पहिचान कुनै न कुनै रूपमा पहिचानकै राजनीतिको नाममा उदाएका पार्टीहरू। अब हामी बिहारमा देख्छौँ होइन, अब एउटा परिवारको पार्टी भएर त्यो छोरालाई हस्तान्तरण भएर गएको छ। युपीमा हामी देख्छौँ एउटा परिवारको पार्टी भएर छोरालाई हस्तान्तरण भएर गयो होइन। फेरि एउटा जातमा कन्भर्ट भइदियो, जस्तो कि दलितहरूको मात्रै पार्टी, यादवहरूको मात्रै पार्टी होइन। बिहारमा पनि युपीमा पनि के देखियो भने एउटा रामविलास पासवानको पार्टी, उहाँ बित्ने बेलामा आफ्नो छोरालाई हस्तान्तरण गरेर जानुभयो होइन। एउटा मायावतीजीको पार्टी युपीमा दलित समुदायको 3 पटक प्रधानमन्त्री 3 पटक मुख्यमन्त्री भएको पार्टी यसपटकको पार्लियामेन्टमा चाहिँ सिटै जित्न सकेन होइन। अनि अरू जुन पार्टीहरू छन्, मुलायम सिंह यादवको पार्टी अथवा लालु यादवको पार्टी, उहाँको छोरामा हस्तान्तरण भयो। कतै डरलाग्दो, म खालि यादवको मात्रै कुरा गरिरहेको छैन, दलितको पनि मैले कुरा गरेँ, वैश्यको पनि त्यहाँ त्यो ट्रेन्ड छ। सो बिस्तारै यो पहिचान जनित पार्टीहरू आफ्नो परिवारमा हुने हो कि भन्ने आशंका, परिवार आफ्नो उत्तराधिकारी आफ्नो चाहिने सन्तानलाई बनाउने त होइन, त्यो ट्रेन्डमा त कतै गइराखेको छ। जसपा यादवहरूको पार्टी बन्दैछ। अब यो बडो महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। कुन आधारमा हामी यसलाई जसपा यादवको पार्टी वा महन्त ठाकुर ब्राह्मणको पार्टी हामी भन्छौँ मधेसमा, र किन यति सजिलै हामी भनिदिन्छौँ यो कुरा काठमाडौँको मिडियामा? किन हामी शेरबहादुर देउवा नेतृत्व गरेको पार्टीलाई
हामी चाहिने छेत्रीको पार्टी ठकुरीको पार्टी भन्दैनौँ वा केपी ओली नेतृत्व गरेको पार्टीलाई बाहुनको पार्टी हामी भन्दैनौँ हैन। मलाई लाग्छ यसमा चाहिँ एउटा मिडियाको आफ्नो एउटा दृष्टिकोण छ र मिडियामा जुन पृष्ठभूमिका जुन सामाजिक समूहका मानिसहरूको वर्चस्व छ त्यहाँबाट विचारै नगरिकन हामी कहिलेकाहीँ यो यस्तो स्टेटमेन्ट। तर यो त हाम्रो प्रश्न मात्रै हो होइन, जसपा यादवहरूको पार्टी बन्दैछ, तपाईँलाई के लाग्छ सुविचारित ढङ्गबाट बन्दिनु होला? म त्यसैमा भन्दैछु, तर मैले यो पहिलो कुरा त यो प्रश्नमा आज जसपाको विवाद हुँदाखेरि हामी यादवको नाम जोडेर यहाँले प्रसङ्गले एसिसी सोध्या प्रश्न हो मेरो त यो। ठिक छ, तर हामी काङ्ग्रेसभित्र विवाद हुँदाखेरि यो कुरा हामी गर्दैनौँ। मैले तपाईँसँग व्यक्तिगत कुरा होइन, यो काठमाडौँको मिडियासँग मेरो एउटा जिज्ञासा हो। नेकपा एमाले भित्र माधव नेपाल र केपी ओली बीचको विवाद हुँदाखेरि अथवा प्रचण्ड र केपी ओली बीचको विवाद हुँदाखेरि हामी यो कुरा गर्दैनौँ हैन। सो यसमा पुनर्विचार गर्नुपर्छ। प्रश्न सोध्नु अगाडि एकपटक साथीहरूले विचार गर्नु। तर यो प्रश्न मात्रै हो। अब रह्यो तपाईँको कि जसपा यादवको पार्टी हो भनेपछि मध्य प्रदेशमा यादवको जनसङ्ख्या कति छ र यादवको नेता कति छ? त्यसमध्ये उपेन्द्रजी कति यादवको नेता हुनुहुन्छ अथवा उपेन्द्रजीको पार्टीमा कतिजना यादवहरू छन् हैन? यसपटकको निर्वाचनमा जुन स्थानीय तहको निर्वाचन भयो यसमा 136 जना जुन अध्यक्ष वा मेयर भए त्यसमध्ये 50 जना यादवहरू हुनुहुन्छ। 18 जना नेपाली काङ्ग्रेसका मेयर वा अध्यक्ष हुनुहुन्छ यादव समुदायका। 15 जना जसपा पार्टीका अध्यक्ष वा मेयर यादव समुदायका हुनुहुन्छ, यादव जातका हुनुहुन्छ। बाँकी सबै अरू पार्टीमा छरिएका छन्। भनेपछि त जसपा भन्दा बढी त नेपाली काङ्ग्रेससँग यादव रहेछ। गत निर्वाचनमा 74 को निर्वाचनमा पालिकाको निर्वाचनमा 136 पालिका मध्ये 49 जना मेयर भनौँ अध्यक्ष वा मेयर यादव समुदायका हुनुहुन्थ्यो हैन। त्यसमध्ये नेपाली काङ्ग्रेसले 19 जना जितेका थिए भने उपेन्द्रजीको नेतृत्वको जुन पार्टी थियो त्यति बेला बाबुराम भट्टराई त आउनु भएको थिएन, त्यति बेला अर्कै नाम थियो, उहाँहरूको 17 जना मेयर हुनुहुन्थ्यो हैन। सो मैले भन्न खोजेँ के भने कि यसलाई यसरी बुझ्नु पर्यो कि समग्र नेपालमा बाहुन क्षेत्री जातका मानिसहरूको राजनीतिकरण प्रक्रिया बडो तीव्र गतिमा अगाडि बढ्यो र राजनीतिका सबै निकायहरूमा उहाँहरूको एक छत्र वर्चस्व देखिन्छ। मध्य प्रदेशमा पुरानो ट्रेन्ड 2063 अगाडि चाहिने अर्कै थियो, 63 पछि चाहिने यादव समुदाय र वैश्य समुदाय, यादव जातका मानिसहरू र वैश्य समुदायका मानिसहरू राजनीतिमा जबरदस्त रूपमा नेतृत्व पङ्क्तिमा पुग्न थालेका छन् हैन। त्यसले गर्दाखेरि यो कुनै एउटा पार्टीलाई यादवको पार्टी भनिदिँदा त्यो मलाई लाग्दैन त्यो अलिकति न्याय भन्देको होइन। नेतृत्वले आफ्नो जातलाई मात्रै प्रशय र प्राथमिकता दिइरहेको छ कि नेतृत्वको अवसरमा भन्ने चाहिँ यो कुरा त हामी नेकपा एमालेको सवालमा भन्दैनौँ नि त हैन। नेकपा एमालेको हामी पोलिट ब्युरो केन्द्रीय समिति नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा हेर्यौँ भने अथवा प्रत्यक्षबाट चुनाव जित्ने समावेशी बाहेकको सिटमा हामी यो कुरा भन्दैनौँ, मधेसमा मात्रै भन्छौँ। म के भन्दैछु भने मध्य प्रदेशमा 15% जनसङ्ख्या यादव समुदायको छ, 18% जनसङ्ख्या दलित समुदायको छ, 15-16% जनसङ्ख्या समग्र वैश्य समुदायको छ भनेपछि स्वाभाविक रूपमा त्यहाँबाट नेता त उहाँहरू आउने नै भए। भनेपछि जसपामा उपेन्द्रजीले यादवीकरण गर्दै हुनुहुन्छ भन्ने प्रश्नमा तुक छैन हैन। त्यो आरोप हो उहाँमाथि, उहाँ चाहनुहुन्छ कि त्यो भनोस्, किनभने अझ काङ्ग्रेसमा भएका यादवहरू पनि यो त अन्याय होइन। यो प्रश्नले के छ भने अप्रत्यक्ष रूपमा उपेन्द्रजीलाई समग्र यादवको नेता बनाइरहेछ हैन। यो प्रश्नले उपेन्द्रजीसँग नरहेका यादवहरूमाथि त अन्याय गरिरहेछ नि त। नेपाली काङ्ग्रेसमा यत्रो ठुलो सङ्ख्या छ। समग्रमा चाहिँ एउटा प्रतिनिधिमूलक प्रश्न हो होइन हाम्रो राजनीति। त्यसैले यो प्रश्नको फ्रेम गर्दाखेरि मेरो विनम्र आग्रह के छ भने कि मधेसको धरातलीय यथार्थ जातीय पक्षहरूको बारेमा कुन प्रश्नले गर्दाखेरि समुदायले त्यसलाई नराम्रो रूपमा लिने र कुन प्रश्न अप्रत्यक्ष रूपमा कुनै नेतालाई सहयोग गरिरहेछ यो रूपमा यदि हामी बुझ्दियौँ भने समग्रमा चाहिँ यो प्रतिनिधिमूलक प्रश्न यसको तात्विक कुरा चाहिँ के हो भने हाम्रा राजनीतिक दलहरू अघि यहाँले भने जस्तो परिवारवादमै केन्द्रित, परिवारमा मात्रै केन्द्रित, त्योभन्दा अलि पर गयो भने आफन्तमा मात्रै केन्द्रित, त्योभन्दा अलि पर गयो भने आफ्नो जातमा मात्रै केन्द्रित पो भइरहेका छन् कि मैले जसपाको मात्रै कुरा गरिराखेका छैन हो। यो प्रश्न मैले भन्न खोजेको र तपाईँले
तपाईँको प्रश्नको म सम्मान गर्छु किनभने आफ्नो आफ्नो बुझाइ हो। मेरो भनाइ के हो भने यदि हामी मधेस बेस्ड पार्टीको कुरा गर्छौँ भने मध्य प्रदेशकै कुरा गरौँ, त्यो मधेसमा वैश्य र यादव मात्रैले नेतृत्व गर्ने अथवा ब्राह्मण र पहाडीहरू मात्रैले नेतृत्व गर्ने, त्यहाँ खोइ त मुस्लिम समुदायको प्रतिनिधित्व उचित रूपमा भएको, सिम्बोलिक त भएको छ, दलित समुदायको प्रतिनिधित्व किन त्यहाँ हुन सकेको छैन? फेरि यो समस्या के मधेसको मात्रै हो? नेपालको समग्र नेपालको राजनीतिमा दलहरूमा र निर्वाचन पार्लियामेन्टमा एउटा त दलभित्रको संरचना हेर्नु पर्यो, एउटा पार्लियामेन्टभित्रको संरचना हेर्नु पर्यो। राजनीति यही दुई ठाउँमा हेर्ने हो कि नेपालको कुनै पनि ठुला दलहरूमा किन महामन्त्रीमा, किन उपाध्यक्षमा, किन अध्यक्षमा राष्ट्रिय चरित्र भएका दल जसलाई हामी भन्छौँ, मैले नै अघि भनिसकेँ, किन बाहुन र छेत्री बाहेक अरू मान्छे अध्यक्ष हुन सकिराखेका छैनन्? किन मधेसीलाई नेपाली काङ्ग्रेसले नेताको रूपमा स्वीकार गरिराखेका छैनन्? किन नेकपा एमालेको आजको निर्वाचन हुँदाखेरि पनि पार्टीको निर्वाचनमा किन कुनै मधेसी प्रत्यक्षबाट सबैको भोट पाएर जित्न सकिराखेका छैन? समग्र दलभित्रको जुन निर्वाचन मानव कि महामन्त्रीमा, केन्द्रीय खुल्लातर्फको केन्द्रीय सदस्यमा। त्यसैले मैले भन्न खोजेको के हो भने कि नेपालमा एउटा वर्चस्वशाली समुदायको उदय त्यो स्थापित भएको छ, मधेसको राजनीतिमा पनि त्यो हुँदैछ। जसरी समग्र नेपालको राजनीतिमा एउटा समुदाय राज्य र राजनीतिमा वर्चस्व स्थापित गरेको छ, त्यसरी र धेरै समुदाय छुटेका छन् सङ्घीय राजनीतिमा, केन्द्रीय राजनीतिमा। त्यसरी नै मधेसको राजनीतिमा पनि एउटा वा दुईटा जातीय समूहहरूले वर्चस्व स्थापित गर्दैछ र त्यहाँ पनि सीमान्तीकरणको नयाँ संस्करण सुरु हुँदैछ। यो देशको लागि पनि र प्रदेशको लागि पनि राजनीतिक दलहरूले र त्यहाँभित्रको राजनीतिक पार्लियामेन्टमा प्रतिनिधित्वको सवालमा नयाँ सिराबाट बहस हुनुपर्छ भन्ने कोणबाट मैले चाहिँ तपाईँलाई अघि एउटा जातमा मात्रै केन्द्रित हुने कि त्यो पहिचानको राजनीति, परिवारमा गएर केन्द्रित हुने कि समाजको प्रतिनिधित्व गर्ने भन्ने आशयका साथ मैले त्यो जवाब अन्तमा लाउँछ। अन्तमा छौँ भनेपछि त केन्द्रीय राजनीति अथवा राष्ट्रिय चरित्र भएका राजनीतिक दलमा जुन खालको समस्या थियो अथवा समग्र राज्य सञ्चालनमा जुन समस्या थियो भनेर त्यसको विरोध गर्दै आएका राजनीतिक दलहरू पनि त्यही समस्याबाट सङ्क्रमित भए हुँदैछन्। यसको औषधि केही छ त? यसको औषधि के छ भने यस्तो कुराहरूमाथि प्रश्न उठाउनुपर्छ, आम नागरिक यसको बारेमा जागरुक हुनुपर्छ र पत्रकार साथीहरू सपाट रूपमा सुनेको आधारमा प्रश्न सोधिदिनु भयो। फ्याक्टमा जानु पर्यो, फिक्सनमा होइन भन्ने मेरो विनम्र आग्रह छ। खास गरी काठमाडौँको मिडियाले मधेसको बारेमा अनि मात्रै सुसूचित हुने हो नि जनता। आम नागरिकले सही सूचना पाउने हो भने उसले सही रूपमा धारणा बनाउने। हामी त जनताको प्रश्न सोध्ने हो, जनतालाई लागेका कुराहरू सोध्ने हो होइन? होइन, तपाईँ त बहुत राम्रोसँग सोधिराख्नु भएको छ। तर मैले एउटा जेनरल ट्रेन्डको कुरा के गरेँ भने होइन, मधेसीहरू धेरै भ्रष्टाचार गर्छन्, मधेसीहरू जातिवादी हुन्छन्, मधेसी त्यति मात्रै भनेका छैनौँ हामीले, सबैलाई प्रश्न सोधेका छौँ। आज यसमा बढी अन्तमा मलाई भनिदिनुहोस् त, 1 वर्ष अगाडि केपी ओली सरकार ढाल्नका लागि सरकारमा के अरे सडकमा नारा लाउँदै हिँड्नु अहिले गल्ती भएछ, त्यो भनिदिनुहोस्, काहीँ सक्छु? गल्ती भएको थिएन त्यति बेला। जुन किसिमको ज्यादती थियो, जुन किसिमको संस्कार सरकारले अगाडि बढाएको थियो त्यसको त्यति बेला पनि विरोध भइरहेको थियो। अहिले चाहिँ किन ज्यादतीको विरोध भइरहेको छ? हुनुपर्छ अहिले पनि विरोध। अहिले यो ज्यादतीको किन मौन रूपमा यहाँले समर्थन गरिरहनु भएको छ? नागरिक आन्दोलनलाई मेरो प्रश्न। तपाईँको कार्यक्रम मार्फत म विरोध गरिराखेको छु। नागरिक आन्दोलन भनेको कुनै सङ्गठित शक्ति होइन। यो सङ्गठित शक्तिहरू भनेको विभिन्न सङ्गठनहरू छन्, यसको विरोध हुनुपर्छ। केपी ओलीको सरकारभन्दा देउबा सरकार कुनै मानेमा भिन्न छैन भन्ने कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। यसको मतलब त्यो विरोध गर्नु गल्ती थिएन, त्यति बेला ठिक गरिएको थियो, अहिले पनि गर्नुपर्छ भनेको। सरकारमा जुनसुकै नाम गरेको राजनीतिक दल आओस् त्यसको गुण र दोषको आधारमा समर्थन र विरोध हुनुपर्छ। त्यो होस् निरन्तरको खबरदारी, निरन्तरको निगरानीले नै लोकतन्त्र बच्ने हो। त्यो होस्, सहमत छु। हाम्रो शुभेच्छा छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई अवसरको लागि म पनि धन्यवाद दिन चाहन्छु। दर्शक, आजको यो विशेष संवादमा हामीले देउबा सरकारको 1 वर्षमा यो सरकारले के कस्तो राम्रो काम गर्न सक्यो अथवा जन अपेक्षा अनुसार काम गर्न सक्यो या सकेन भन्ने विषयमा कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक तुलानारायण शाहसँग। कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।